चन्द्रगिरी दुर्घटनामा परिवार नै गुमाएकी सृष्टिले महेशलाई भनेकी थिइन्, बाटो अप्ठ्यारो छ, नजाऊ। चितवनको यात्रा रद्द गरेर चन्द्रगिरी मोडिएको थियो सृष्टिको परिवार। दर्शकवृन्द, चन्द्रगिरी दुर्घटनामा परिवार नै गुमाएकी सृष्टिले 13 दिनको मृत्यु संस्कार सम्पन्न गरेकी छन्। 13 दिनसम्म परिवारका प्रिय व्यक्तिको मृत्यु संस्कार उनका लागि सहि सक्नु थिएन। क्यान्सर रोग विशेषज्ञ डाक्टर सृष्टि तिवारीको जीवनमा नसोचेको दुर्घटना सहनुपर्ने बाध्यता आइपरेको छ। गएको पुस 28 गते काठमाडौँको चन्द्रगिरी स्थित सेतो पहरामा भएको कार दुर्घटनामा उनका श्रीमान महेश गौतमसँगै परिवारका 5 जनाको मृत्यु भयो। कुलेखानी घुम्न हिँडेका उनका आमा, बुबा, श्रीमान र 2 छोराछोरी चन्द्रगिरीमा दुर्घटनामा परे। हेर्दा हेर्दै बुबा, आमा, श्रीमान र छोराको दुर्घटनास्थलमै ज्यान गयो। धुकधुकी बाँकी रहेकी छोरी लिएर अस्पताल आएकी सृष्टिले छोरीलाई पनि गुमाइन्। सुन्दा फिल्मको जस्तो लाग्ने यो हृदय विदारक दृश्य आफ्नै आँखाले हेरेकी सृष्टि आफू भने बाँचिन्। उनीहरू एउटै गाडीमा सपरिवार गइरहेका थिए। उक्त कार डाक्टर महेशले नै हाँकिरहेका थिए, तर दुर्भाग्यवश उनीहरू गन्तव्यमा पुग्न नपाई बीच बाटोमै अस्ताउन पुगे। थानकोट हुँदै उनीहरू हिमचुली सेतो पहरा भन्ने ठाउँमा पुगेका थिए। त्यति बेला दिउँसोको करिब 2 बजेको थियो। पहाडको उकालो बाटोमा कुदिरहेको कारले एकाएक तान्न छोड्यो। बाटो अप्ठ्यारो र उकालो भएकाले डाक्टर महेशकी श्रीमती डाक्टर सृष्टि तिवारी कारबाट झरिन्। पिकअप लिनका लागि महेशले गाडीलाई अगाडि बढाउने प्रयास गरे, तर गाडी एक्कासी पछाडि हट्यो। गाडीको ब्रेक नै लागेन। कारले सडकको डिल छाड्न थालेपछि सृष्टिले ढुङ्गाको ओत लगाउन खोजिन्, तर सफल भएनन्। हेर्दा हेर्दै कार भिरबाट तल खस्यो। अब चिच्याउनु बाहेक उनीसँग केही उपाय थिएन। कार ढुङ्गा र चट्टानमा बजारिँदै आँखाले नै ठम्म्याउन नसक्ने ठाउँसम्म खस्यो। आँखै अगाडि सृष्टिले जीवनका सबैभन्दा प्रिय व्यक्ति गुमाइन्। त्यो दिन शनिबार लाजिमपाटबाट निस्किएका उनीहरूले कलङ्की पुगेर गाडीको अवस्था चेक जाँच गरेका थिए। त्यसपछि चितलाङतर्फ लागेका महेश आफूले बुक गरेको होटलमा फोन गरेर बाटोका बारेमा सोधिरहेका थिए। उताबाट बाटो सहजै भएको जानकारी पाएर नै उनीहरू अगाडि बढेका थिए। सृष्टि आफै पनि गुगल म्यापमा गन्तव्य हेरिरहेकी थिइन्। गुगल म्यापले गन्तव्य 1 घन्टाको दूरीमा देखाइरहेको थियो। कच्ची सडक सुरु भएपछि सृष्टिको मनमा लाग्यो, बाटो यस्तै अप्ठ्यारो रहेछ भने केही पर पुगेर फर्किनुपर्छ। तर उनले श्रीमानलाई केही भनिनन्। चन्द्रगिरीको सेतो पहरामाथि पुगेपछि गाडी अगाडि बढेन। बाटोमा ससाना ढुङ्गा थिए। सृष्टिलाई अहिले पनि लाग्दैन कि ती ढुङ्गा गाडी नै रोक्ने खालका हुन्। उनीहरू चढेको गाडीसँगै गुडिरहेका अरू गाडी सहजै पार भइरहेका थिए, तर उनीहरूको गाडी अगाडि बढ्नै सकेन। सृष्टि गाडीबाट तल झरिन्, भएका ससाना ढुङ्गाहरू हटाइन्। महेशलाई गाडी अगाडि बढाउन आग्रह गरिन्। महेशले ब्याग गरेर गाडी अगाडि बढाउने बताए। सृष्टिलाई लागिरहेको थियो थोरै ब्याग गरेर अगाडि लैजालान् गाडी, तर नसोचेको भयो। ब्याग गरेको गाडी एकाएक भिरबाट खस्यो। दुर्घटनामा श्रीमान, हुर्कँदै गरेका कलिला छोराछोरी र आमा बुबा एकै छिनमा गुमाउनु पर्यो सृष्टिले। यो वज्रपातले सृष्टिलाई घरिघरि मूर्छा पारिरहन्छ। त्यसो त 2 दिन अघि नै पुस 26 गतेसम्म उनीहरू चितवन जाने योजनामा थिए। उनका छोराछोरीको स्कुल बिदाको समय पारेर महेश सृष्टिसहित माघी सङ्क्रान्ति मनाउन चितवन जाने तयारी गर्दै थिए। त्यति बेला सृष्टिले बाटो लामो, अप्ठ्यारो छ, नजिकै कतै जाउँ कि भनेर भनेकी थिइन्। खासमा सृष्टिको परिवार प्रकृतिसँग रमाउँथ्यो। साना छोराछोरीहरू लिएर उनीहरू कहिलेकाहीँ हाइकिङ जान्थे, कहिले रमणीय स्थलमा नाइट स्टे गर्न पुग्थे। त्यो दिन पनि उनीहरू गाडी लिएर निस्किएका थिए, तर चन्द्रगिरीमै यो परिवारको यात्रा सकियो। दुर्घटनापछि सबैजसो मिडियाले समाचार छापे। सृष्टि आफ्नो अवस्था भन्न सक्ने अवस्थामा थिइनन् त्यति बेला। आएका खबरहरूमा श्रीमानको उमेर र छोराछोरीको नाम गलत छापिएको थियो। खासमा उनका छोराछोरीको नाम इस्माइरा र श्रीयांश हो। अब सृष्टिसँग मात्र आफ्ना प्रियजनको सम्झना र तस्बिर मात्र छ। श्रीमानसँगै मिलेर सृष्टिले लाजिमपाट स्थित आफ्नै घरमा नेसनल आजमा एलर्जी सेन्टर सञ्चालन गर्दै आइरहेका थिए।
बाल बालिकामा हुने घाँटी लगायत शरीरमा हुने एलर्जीको उपचारका लागि डाक्टर महेश अब्बल मानिन्थे। उनले आफ्नै घरमा अस्पताल सञ्चालन गरेर कैयौँ बाल बालिकाको उपचार गर्दै आइरहेका थिए। सँगै महेशले महाराजगञ्जमा रहेको अन्तर्राष्ट्रिय बाल मैत्री अस्पतालमा समेत काम गर्थे। उनकी श्रीमती डाक्टर सृष्टिले ललितपुरको हरिसिद्धिमा रहेको नेपाल क्यान्सर अस्पतालमा काम गर्दै आइरहेकी छिन्। आज सृष्टिले सपरिवार नै गुमाएको 14 दिन पुगेको छ र सपरिवारको मृत्यु संस्कार सृष्टिले सकाएकी छन्। तर पनि उनको मनमा अहिले पनि कतैबाट पनि मलमपट्टी लगाउने उपाय छैन। उनलाई त्यही दिनको घटनाले घरिघरि मूर्छित बनाइरहन्छ। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। त्यो मलद्वारमा एउटा थोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। चाहिँ मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु। राम्रो भइरहेछ अहिलेसम्म, केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन।